नमस्कार सबै साथीहरूलाई। आजको यस गोरखापत्र ज्ञान सागर श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत छ। आज मितिद्वारा 78 साल 7 महिना 10 गतेको भिडियोमा म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। ल भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1। नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? काठमाडौँ रेन्जर्स। उपाधि विजेता काठमाडौँ रेन्जर्सले पुरस्कार स्वरूप 35 लाख रुपियाँ हात पारेको, उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ हात पारेको। प्रतियोगिताको फाइनल खेल 2078 साल जेठ 1 गतेमा त्रिपुरेश्वर स्थित दशरथ रङशालामा भएको थियो। प्रश्न नम्बर 2। संयुक्त राष्ट्र सङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्म गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2050। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको। त्यस्तै सन् 2026 सम्ममा अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य रहेको जनाइएको छ। प्रश्न नम्बर 3। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2016 देखि 2030 सम्मको लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएको लक्ष्य कतिवटा रहेको छ? 17वटा। त्यस्तै 169वटा परिमाणात्मक लक्ष्य र 232वटा विश्वव्यापी सूचकाङ्क निर्धारण गरिएको छ। प्रश्न नम्बर 4। 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सरिता अर्याल। मेरो अपहरण नामक कृतिका लागि उनलाई सम्मान गरिएको हो। उक्त कृति मार्फत नियात्रा निबन्धका फाँटमा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको गुठीले विक्रम सम्वत 2044 देखि आख्यानेतर गद्य विद्यामा रचना गरिएका कृतिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको। प्रश्न नम्बर 5। विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जुलाई 15। प्रश्न नम्बर 6। इन्टरनेसनल एजेन्सी फर प्रिभेन्सन अफ ब्लाइन्डनेस IAPB द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत, प्राडा रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल। प्रश्न नम्बर 7। विश्व हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 15। हाम्रो भविष्य हाम्रै हातमा छ, हामी सबै एक साथ अगाडि बढौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021मा मनाइएको। नेपालमा यो दिवस सन् 2008 देखि मनाउन थालिएको छ। प्रश्न नम्बर 8। स्वीट क्रिम कोडेड रेड, अन्टिगुबा ओरेन्ज, डिस्कभरी येल्लो कुन फुलका प्रकार हुन्? सयपत्री। प्रश्न नम्बर 9। सहरलाई कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 साल पुस 10 गते। प्रश्न नम्बर 10। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1मा स्थापना भएको। हाल सन् 2018 अप्रिल यो संस्थामा 112वटा सदस्य राष्ट्र रहेको छ। प्रश्न नम्बर 11। असंलग्न आन्दोलन नाममा आबद्ध सार्क राष्ट्र कुन हो? सबै 8 राष्ट्र। प्रश्न नम्बर 12। सन् 2021मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? ब्राजिल। ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेका। सन् 2016 को रियो ओलम्पिकमा पनि पुरुष फुटबलतर्फको उपाधि ब्राजिलले नै जितेको। टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको। क्यानाडाले फाइनलमा स्विडेनलाई पेनाल्टी सुटआउटमा 3-2ले हराउँदै स्वर्ण पदक हात पारेको थियो। प्रश्न नम्बर 13। अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29 तारिक। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 कारण भर्चुअल रूपमा मनाइएको हो। संयुक्त राष्ट्रसङ्घ शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 14। बुढानीलकण्ठ पहाड कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। प्रश्न नम्बर 15।
नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेज रिसोर्स प्लानिङ ERP सफ्टवेयर कहिलेदेखि लागू गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2078 साल वैशाख 2 गते। देशभरका सबै डिपोमा ERP लागू गर्न केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको। ERP सफ्टवेयर लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीले सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुर्ने विश्वास गरिएको छ। देशभरका डिपोमा रहेको तेलको मौजदात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिणाम, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायतका सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने। पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भन्ने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने व्यवस्था गरिएको छ। व्यवसायीले घर बसेरै तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्ने, त्यस्तै ढुवानी व्यवसायीले पनि घर बसेरै इन्धन ओसारे बापतको भाडा प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 16, मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 78 साल वैशाख 2 गते। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट थाहा पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षहरूसँग पनि सम्बन्धित रहेको जनाइएको छ। प्रश्न नम्बर 17, मानव न्यायशास्त्रका लेखक को हुन्? जयस्थिति मल्ल। प्रश्न नम्बर 18, सन् 2021 अक्टोबरमा मालदिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपमा नेपालले कुन स्थान प्राप्त गरेको हो हासिल गर्यो? द्वितीय। हालसम्म साफ इन्टर च्याम्पियनसिपमध्ये यस च्याम्पियनसिपमा नेपाल उत्कृष्ट खेल प्रस्तुत गरेको। 2078 कार्तिक 1 गते मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप जनही 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको। त्यसै गरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनही 3 लाख रुपियाँ दिने निर्णय भएको। मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0 गोलले पछि पार्दै उपाधि जितेको थियो। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 साल चैत्र 25 गते। प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवीकाल। प्रश्न नम्बर 21, कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। प्रश्न नम्बर 22, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताको हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको। नेपाल सरकारले भने यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 को सम्मको अवस्थालाई सामान्य मानेको छ। प्रश्न नम्बर 23, सबैभन्दा पहिले द्वितीय सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? मलेसिया। सन् 1960 जनवरी 1 तारिक। प्रश्न नम्बर 24, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सोन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सोन्डो ताल रहेको छ। प्रश्न नम्बर 25, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेको छ? 2, बोलिभिया र पाराग्वे। प्रश्न नम्बर 26, मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? ज्योतिरेश्वर। प्रश्न नम्बर 27, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। प्रश्न नम्बर 28, राष्ट्रिय खाद्य बैङ्कको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 78 साल वैशाख 2 गते। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैङ्कको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको। प्रश्न नम्बर 29, संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? सन् 2021 जनवरी 30 तारिकमा। प्रश्न नम्बर 30, लोनली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाका संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्।
हरेक वर्ष पर्यटकीय क्षेत्रहरूको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तकहरू, गाइड बुकहरू तथा विदेशी सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेइजिङ र नयाँ दिल्लीमा रहेको छ। ल साथीहरू, आजको भिडियो यहीँ सकियो। कृपया भिडियो राम्रो लाग्यो लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै केही सल्लाह सुझाव र केही त्रुटि फेला पर्नु भएमा तल अवश्य कमेन्ट गरिदिनु होला। धन्यवाद।